So good morning everyone and welcome back to my channel. It's 9:30 AM in the morning अनि आज चाहिँ हाम्रो लास्ट डे हो थाइल्यान्डमा. आज चाहिँ होइन हामीसँग खासै टाइम पनि छैन, अलमोस्ट लाइक 3.5 hours टाइम छ होला हामीलाई यहाँ सपिङ गर्नको लागि. सो तल जान्छौँ, ब्रेकफास्ट गर्छौँ, सपिङहरू गर्छौँ अनि त्यसपछि हामी चाहिँ 1 बजे आएर चेकआउट गर्छौँ यहाँबाट. कज इट विल टेक अराउन्ड लाइक 1 hour फ्रम पाटना भन्छ. अनि यहाँबाट चाहिँ सुवर्णभूमि एयरपोर्ट जान अलमोस्ट लाइक 1 hour जति लाग्छ. सो भनौँ न 1 बजे नै आउने अनि चेकआउट गर्ने अनि 2 बजेसम्म एयरपोर्ट पुग्ने गरी जान्छौँ हामी चाहिँ यहाँबाट. त्यही हो कम्पेयर टु पताया होइन. बेङ्गकमा चाहिँ त्यस्तो घुम्ने ठाउँ हो धेरै छ, आइल्यान्डहरू त्यस्तो देखिनँ मैले चाहिँ होइन. सबै क्राउडी एरिया, धेरै जाम हुने. तर पतायामा चाहिँ अति नै दामी ठाउँ होइन, जस्ट टुरिस्टको लागि. लाइक राति पनि मजाले घुम्दा हुन्छ होइन. तर यहाँ चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ सिटी लाइफ छ, लाइक कम्प्लिटली डिफ्रेन्ट छ. अनि यहाँ हिजो पनि हल्का सपिङ गरियो, रमाइलो नै भयो हिजो पनि हल्का गरेर. अनि आज चाहिँ रिमेनिङ सपिङ विल बी डन. यहाँको म्युजिक कस्तो हुन्छ अरे भनिदेऊ त. What's the price of that ADD? Which kit lens? Hello? This is mic check गरिरहेको छु अहिले. माइक्रोफोन भोइस चाहिँ कतिको राम्रो आउँछ. अब सेटअप भत्तादेखि चाहिँ यस्तो भयो भने चाहिँ. Alright guys, back to the hotel. It's almost 1:30. So एयरपोर्ट चाहिँ हामी 2 बजे पुग्ने भनेर थियौँ, तर लास्ट लेट भइसक्यो होइन. भर्खर आइपुगेको. यस्तो घाममा हिँड्दा हिँड्दा है अति नै गलिसक्यो. We did some shopping and even I got this microphone for my DSLR. यो चाहिँ नयाँ माइक्रोफोन हो बोया कम्पनीको. कस्ट मी लाइक 1400 baht. सबै पनि भयो, तर बिहानदेखि अहिलेसम्म केही खास छैन. लाइक हुन्छ नि अब टाइम नै छैन हामीसँग. सो अब के गर्ने भन्दाखेरि अब डाइरेक्टली चेकआउट गर्ने अनि हिँडिहाल्ने क्या. अनि वहीँ गएर एयरपोर्टमा गएर खाने हो. We don't have any time, so we'll see you guys in the airport. So finally guys, हामी सुवर्णभूमि एयरपोर्ट आइपुग्यौँ. अनि हाम्रो बोर्डिङ चाहिँ लाइक लास्ट टाइम भनेको चाहिँ 3:37 थियो, तर भनौँ न अलमोस्ट लेट चाहिँ भएको थियो. झन्डैले फ्लाइट नै छुटिरहेको हाम्रो होइन. We did some shopping. त्यसलाई वाइन कि विस्की भन्छ. विस्की देखाइदेऊ त. That's all duty free and some chocolate होइन. म चाहिँ बाइ द वे ड्रिङ्क्स चाहिँ गर्दिनँ, घरको लागि मात्र हो. एन्ड लाइक हाम्रो फ्लाइट चाहिँ 4:50 को 4 बजिसकेको छ. लास्ट 15 मिनट लेट आइसकेछ हो. कुदा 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 छिटो. अघि यस्तो लेट भयो पहिला हिँड न. अघि यस्तो लेट भइरहेको थियो कि भनौँ न हामी चाहिँ होइन. हामी एयरपोर्टको बाहिरबाट एयरपोर्टको भित्रसम्म हुन्छ नि यति धेरै कुदेको होइन के भन्नु होइन. लाइक अति नै एक्सर्साइज भयो क्या आज चाहिँ. हाम्रो नेपालको इन्टरनेसनल प्लेन चाहिँ यहाँको डोमेस्टिक फ्लाइट जस्तै छ क्या, एउटै हो. अझै बरु यहाँको स्ट्यान्डर्ड ठुलो पनि छ क्या. अब यस्तै हो बिस्तारै विकास हुँदै जान्छ यहाँबाट. यहाँ ढिला भयो, ढिला अति गाह्रो छ है. पछाडि ब्याग यस्तो बोक्दै हिँड्नु पऱ्यो. यहाँ
By the way, I'm vlogging from this external microphone. Let me know in the comment section कस्तो आउँदो रहेछ यो माइक्रोफोनको भोइस क्वालिटी चाहिँ आया हात दुखो यहाँ डोमेस्टिक ठ्याक्क त नाइट बस जस्तो है त्यो डोमेस्टिकमा आज चाहिँ एयरलाइन्स खाँदाखेरि रहेछ सो जहाँ बस्नु रहेछ हामी चाहिँ यहाँ बसिरहेको छौँ It is awesome from this place. हाम्रो पानी शोधित भएको यहाँहरुमा जानकारी गराउँदछौं कृपया उडानको सुरु र अवतरणको Here we are. So alright guys, back to Nepal. Finally Nepal आइपुग्यो जस्तो सुकै साइड लाउँदैन महाराज सर गइहाल्ने उहाँहरुलाई हो सरले के अनुशासन भन्ने कुरा छैन एउटा त यहाँ जस्तै हो सर पर्दैन होला ट्राफिकले चिट काटेर पनि किन काट्यो हैन मान्छे हाल्ली तर Thanks for watching this video, and if you guys like my video, give me a thumbs up and also don't forget to share this video. यो पालीको भिजिट चाहिँ कस्तो लाग्यो तिमीलाई? यस्तो बवाल मलाई देखिएन अब के हो हैन तिमीले बोले पुगिहाल्छ नि के देखिराख्नु पर्यो एकदम रमाइलो है त्यही हो So bye guys, see you next time.